मान्छेहरुको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ, वहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ। यो हामीलाई एकदम यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि, यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरो आइरहेको छ, त्यो हामीलाई चाहिँ नि एकदम खुसी छौँ चाहिँ नि। एकदम राम्रो दृश्य छ, एकदम केटाकेटी पनि खुसी हुने। हाम्रो यो गैँडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो, एकदम राम्रो देखे लाग्यो। अब यहाँ आयोजक हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद यो हेर्ने हामीलाई जुन अवसर जुटाउनु भएकोमा। मान्छेहरूको फ्लो बढ्दै गएको छ, मलाई लाग्छ अझै बढ्दै जान्छ होला। र यो फिस टनेल भनेको यो चिज भनेको दुबईमा या जापानमा मात्रै छ, वहाँ जानको लागि 1.5 लाख रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँहरूले मात्र 150 रुपियाँमा हेर्न पाउनुहुन्छ। यो हामीलाई एकदम यो आकर्षक छ र यो नौलो खालको छ चाहिँ नि, यो सायद यो चाहिँ नि अब यो नेपालमै यो पहिलो भन्ने कुरो आइरहेको छ, त्यो हामीलाई चाहिँ नि एकदम खुसी छौँ चाहिँ नि। Don't you know me now?
एकदम राम्रो दृश्य छ एकदम केटाकेटी पनि खुसी हुने हाम्रो यो गैंडाकोटमा चाहिँ यो चाहिँ मैले चाहिँ अहिलेसम्म देखेकै यो फर्स्ट हो एकदम राम्रो देखे लाग्यो अब यहाँ आयोजक हाम्रो आयोजक अमृत भट्टचन्द सरलाई पनि धेरै धेरै धन्यवाद यो हेर्ने हामीलाई जुन अवसर जुटाउनु भएकोमा